नमस्कार। कार्यक्रम हाम्रो सहकारीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। रेडियोमा 103.8 मेगाहर्ट्ज, फेसबुक पेज ह्याप्पी टाइम्स टिभी र अनलाइन मार्फत तपाईँले विश्वभरबाट हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। हाम्रो सहकारी कार्यक्रम मार्फत हामीले नगरपालिकाभित्र भएका सहकारीहरूको गतिविधिहरू के कामहरू गर्दैछन् सहकारीहरूले लगायतका विभिन्न गतिविधिहरू र पछिल्लो समयमा नेपाल सरकारले र सहकारी विभागबाटै तोकिएअनुसार चाहिँ 2074 को कार्यविधिलाई हेर्ने हो भने अब एकीकरण गर्नुपर्छ भनेर भन्दै गर्दा अहिले पछिल्लो समयमा एकीकरणमा लागिराखेका सहकारीहरूको गतिविधिको बारेमा पनि हामीले हाम्रो सहकारी कार्यक्रममा जानकारी गराउँछौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँसँग रहेर आजको कार्यक्रम अगाडि बढ्नेछ। आज हाम्रो अतिथि हुनुहुन्छ परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव नारायण प्रसाद पौडेल। उहाँसँग रहेर हामीले कुराकानी गर्छौँ। उहाँ एक युवा राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, सामाजिक व्यक्ति पनि हुनुहुन्छ र विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै विशेष गरेर केही समय अगाडि बाल अधिकार कर्मीहरूको कार्यक्रमहरूमा विशेष उहाँको भूमिका रहन्थ्यो। देवतुली नगरपालिकाको बाल परामर्शदाताको रूपमा रहेर पनि काम गरिसक्नु भएको छ। उहाँसँग रहेर आजको हामी यो कार्यक्रममा छलफल गर्ने प्रयास गरिरहेका छौँ। अबको क्रममा नारायण सरलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नारायण सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्ते। आराम हुन्छ? ठिकै छु। हेर्दा तपाईँहरूले त एउटा ठुलो फड्को पो मार्नुभयो त देवचुली नगरपालिकामा। करोडमा भएको एउटा संस्थालाई अब अर्बमा लैजाँदै हुनुहुन्छ। कस्तो लागेको छ? यो एकीकरणको एउटा प्रयास पनि सम्भवमा लगभग अन्तिम चरणमा पुगेको छ। परोपकार बचत तथा ऋण सहकारी संस्थाको सचिवको हैसियतले के भन्न चाहनुहुन्छ? धन्यवाद छ दिवेशी। हामी अचम्बित भएका छैनौँ। त्यो एउटा स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई। हामीले यो समाजको कुनै पनि पक्षबाट कुनै पनि ठाउँबाट यो समाजको नेतृत्व गरिरहेका छौँ। मैले अहिले सहकारीको क्षेत्रबाट एउटा नेतृत्व गर्ने अवसर पाइरहेको छु, सचिवको भूमिका लिएर गरिरहेको छु। त्यस्तै अरू साथीहरू पनि आफ्नो ठाउँबाट त्यही खालको भूमिकाहरू निभाइराख्नु भएको छ र जो मान्छे जहाँ जान्छ उसले त्यो सम्बन्धित ठाउँबाट सकारात्मक खालको भूमिकाहरू निर्वाह गर्नुपर्ने उसको दायित्व हुन्छ। तसर्थ अहिले जुन विषय तपाईँले उठाउनु गर्नुभएको छ, अहिलेको परिस्थिति सहकारीहरूलाई हिजोको परिस्थिति सहकारीहरू सञ्चालन गर्नुपर्छ भन्ने एउटा मूल्य र मान्यता थियो। अहिले परिस्थिति कसरी आइरहेको छ भने अब सहकारीहरू बनाउने मात्र नभइकन सहकारीहरू व्यवस्थित भएर चल्नुपर्छ भन्ने सोचमा परिवर्तन भएको छ। तसर्थ यो स्वाभाविक प्रक्रिया हो जस्तो मलाई लागेको छ। सरस्वती हेर्ने हो भने त अन्य नगरपालिकाहरूमा आफैमा स्थापना भएका सहकारीहरूले पनि एउटा फड्को मार्दै गर्दा देवचुलीमा रहेका धेरै संस्थाहरूमा अब एउटा अब्बल सहकारीले प्रयत्न गर्यो जुन प्रतिफल दाजु पाउनुभयो नि त। त्यो चिज यहाँ यो समाजको उपज हो। किनभने यो समाजमा सहकारी संस्थाहरू स्थापित हुँदै गर्दाखेरि अब यो समाजको चाहिँ सस्टेनेबल एउटा सहकारी संस्था हुनुपर्छ कि पर्दैन भन्ने कुरा सबै सहकारी कर्मीहरूले चिन्तन गरिरहेको विषय। तसर्थ त्यो चिन्तनलाई एउटा चाहिँ निर्णायक बिन्दुमा पुर्याउनका निमित्त हो हामीहरूको केही सकारात्मक भूमिकाहरू रह्यो। त्यसलाई चाहिँ मैले अन्यथा लिन चाहदिनँ। त्यो भन्दै गर्दाखेरि यो सबै चिजको चाहिँ क्रेडिट भनेको मैले सहकारी सदस्यहरूलाई नै दिन चाहन्छु। यहाँको सहकारी सदस्यहरूले त्यो चाहना त्यो अभिप्राय देखाउन नसक्नु भएको भए सम्भवतः यो अभियान एकीकरणको यो अभियान हामीले चाहिँ करिब अब पूर्णता पाउने एउटा चाहिँ सन्दर्भको एउटा वेमा हामी पुगिरहेका छौँ। अहिले नै हामीले सफलता प्राप्त गरिसक्यौँ भन्ने अझै पनि म भन्न मिल्ने ठाउँमा छैन। तसर्थ सफलताको एउटा चाहिँ खुड्किलामा हामी अगाडि बढिरहेका छौँ। सम्भवतः मलाई लाग्छ हामी हाम्रो वेबाट बाहिर गएनौँ भने बिच्किएनौँ भने हामीले सफलता प्राप्त गर्छौँ। हिजोको दिनमा पनि हेर्ने हो भने परोपकार साकोसले केही सहकारीहरूलाई मर्ज गरेर अगाडि बढिसकेको छ र लगभग 5वटा सेवा केन्द्रबाट आफ्नो सेवाहरू पनि दिइराखेको छ। अब अर्को पनि परोपकार सहकारीको जस्तै कार्यक्षेत्र भएको र वित्तीय रूपमा हेर्ने भने आर्थिक रूपमा हेर्ने भने नि मजबुत संस्थासँगको एकीकरण कस्तो हुँदो रहेछ? टसमस देखियो कि देखिएन? यहाँनिर असाध्यै घतलाग्दो खालको चाहिँ प्रश्न तपाईँले उठाउनु गर्नुभएको छ कि हामीभित्र एउटा अभिमत थियो
यो मेरो संस्था र यो तेरो संस्था। तर त्यो अभिमतका बावजुद एउटा समान हैसियत, आर्थिक रूपमा उत्तिकै अब्बल, काम गर्ने क्षेत्रमा, काम गर्ने सन्दर्भमा आफ्ना कार्यक्रमहरू उत्तिकै चाहिँ सशक्त ढङ्गबाट अगाडि बढाइरहेको त्यस्तो सहकारी संस्थाका बिचमा आज कार्यगत एकता गर्ने सवाल असाध्यै पेचिलो रह्यो। तथापि पनि हामीले विभिन्न चरणमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ। त्यो बहस र छलफल गर्दै गर्दाखेरि अनि हामी आफैले सोच्यौँ, समाज त निर्माण हामीले गरेको हो, हामी यो समाजका उपज हौँ। यदि हामी यो समाजको उपज हौँ, हामीले निर्माण गरेको यो समाज हो भने यो सहकारी संस्था पनि त हामीले निर्माण गरेको हो। अनि हामीले निर्माण गरेको सहकारी संस्थाभित्र हाम्रा सदस्यहरूले अप्ठ्यारोपन यदि पाउँछन् भने, त्यसबाट पीडाको बोध यदि हुन्छ भने त्यसको नेतृत्व हामीले गर्नुको औचित्य के होला? आखिरी त्यसको औचित्य पनि रहन सक्दैन। जब औचित्य रहँदैन भने हाम्रो नेतृत्वको चाहिँ कुनै अर्थ पनि भएन नि त। तसर्थ अब हामीले एउटा बिन्दुमा पुगेर, यस्तो त्यो बिन्दु जहाँ मेरो र तेरो भन्ने चिजको अन्त्य, हाम्रो भन्ने विषयवस्तुको चाहिँ उठान हुन पर्यो। अनि त्यस पछाडि चाहिँ हाम्रोमा आयो अथवा उसकोमा गयो भन्ने कसैको पनि त्यसमा विमति हुने खालको अभिमत नरहने किसिमबाट त्यो चिराबाट हामी गयौँ भने हामीले यसमा चाहिँ निकास निकाल्न सक्छौँ। त्यो निकास हाम्रो निमित्त भन्दा पनि आम शेयर सदस्यका निमित्त यो हितकर रहनेछ भन्ने सवालबाट हामी अगाडि बढ्यौँ। हामीले विषयवस्तु उठान गऱ्यौँ। त्यो उठान गर्दै गर्दाखेरि हामीले पटक पटक हामीले अहिले एकीकरणको दौडानमा सहभागिता हुन आउँदै गरेका संस्थाहरू मात्र नभइकन देवसुली नगरपालिकाभित्र रहिरहेका र देवसुली नगरपालिका भन्दा पनि बाहिर जस्तो काउसले नगरपालिकामा पनि हामी पुग्यौँ, हामी गैँडाकोट नगरपालिका पनि पुग्यौँ र कि हाम्रो एउटा यो अभियान छ। यो अभियानमा हामी न कसैलाई ठुलो न कसैलाई सानो न कसैको चाहिने नाउँ न ठाउँ, यी सबै चिजलाई अन्त्य गरेर एउटा सबल र समान हरेकलाई समान ढङ्गले त्यसको चाहिने परिभाषित गर्ने ढङ्गबाट हामी लागौँ। यो अवसर हो, यो अपर्च्युनिटी हो कि भोलि फेरि यो अवसर यो अपर्च्युनिटी भोलिको दिनमा प्राप्त गर्न गाह्रो हुन्छ। जस्तै मैले भनेको थिएँ हजुरलाई, यो एकीकरणको सम्बन्धमा अहिले नयाँ टिम तपाईँहरू आइसकेपछि त्यो एउटा जुन फर्मेसन अगाडि बढ्यो, तपाईँहरूको एउटा विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूमा पनि समस्याहरू देखिएन। तर हेर्ने हो भने केन्द्रतिर चाहिँ सबै राजनीतिक दलमा चाहिँ समस्या छ। यहाँ तल्लो लेभलमा चाहिँ काम गर्दाखेरिमा विभिन्न पार्टीको भए पनि तपाईँहरूमा एउटा कोअर्डिनेसन चाहिँ राम्रो देखिएको कारणले पनि त आज यो प्रतिफल त पाउनु भयो नि। दिपेशजी, पक्कै पनि यो चिजलाई मैले स्वीकार गर्न चाहन्छु कि हामीले संस्थामा प्रवेश गर्ने सन्दर्भमा एउटा प्लेटफर्म टेकेकै हो। हामी त्यो यथार्थलाई भुलेर गयौँ भने भोलि म पनि त्यो ठाउँमा रहन सक्दिनँ। तसर्थ त्यो चिजलाई स्वीकार गर्दै गर्दाखेरि, त्यो प्लेटफर्मलाई टेकेर जाँदै गर्दाखेरि सम्बन्धित ठाउँमा पुगिसकेपछि हामीले त्यो चिजलाई पूर्णविराम लगाउनुपर्छ र हामीले पूर्णविराम लगायौँ र हामी संस्थाभित्र निस्वार्थ भावनाले नितान्तै सहकारी कर्मी भएर हामीले विषयवस्तुको उठान गऱ्यौँ र हाम्रो सेड्युलमा नै थियो कि पहिला त सहकारी भित्रको आर्थिक सुशासन सबभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुरा हाम्रो ठम्याइ भयो। त्यो ठम्याइ भइसकेपछि अनि हाम्रो सेड्युलमा नै के थियो भने हामी राजनीतिक दलहरूलाई नै राखेर सहकारी विषयवस्तुमा के अरे अन्तर्क्रिया सञ्चालन गरौँ भन्ने खालको चाहिँ नि हामीले सेड्युल नै तयार गरेका थियौँ। तथापि पनि के हो भने यो विश्वव्यापी जुन चाहिँ नि महामारीको रूपमा कोरोना आयो, यो कोरोनाको पेसले हामीलाई ब्रेक गर्यो र हामी त्यो प्रोग्रामहरू सञ्चालन गर्न सकेनौँ। तथापि पनि हाम्रा बिचमा धेरै मतहरू भिन्नताहरू थिए। हामी जति पनि विषयवस्तु अध्यक्षले उठान गरेका विषयमा हाम्रा चाहिँ मत भिन्नता पनि भए, सचिवले उठाएका विषयवस्तुमा मत भिन्नता पनि भए। ती मत भिन्नता हुँदै पनि हामी डिस्कसन हामी त्यही फ्लोरभित्र गऱ्यौँ र त्यो डिस्कसनबाट हामी असाध्यै राम्रो म्याच्योर्ड खालको चाहिँ निर्णय गर्ने गऱ्यौँ। कहिल्यै पनि हाम्रो निर्णयमा विमति भएन।
निर्णयमा हाम्रो एकरूपता रह्यो, हामी सर्वसम्मत निर्णय गर्दै गर्दै अगाडि बढ्यौँ, जसको प्रतिफल हामीले सहकारीको चाहिँ म सचिवको पदको चाहिँ गोपनीयता जुन चाहिँ शपथ लिँदै गर्दाखेरि मेरो कमिटमेन्ट थियो। हामी पुनः पनि सहकारी यो वर्ष दिन पुग्दै गर्दाखेरि पुग्दा नपुग्दै हामी फेरि सहकारी एकीकरणको अभियान हामीले थालनी गर्नेछौँ। सम्भवतः हामी फेरि पनि सहकारीहरू एकीकरण गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। हामीलाई समयले साथ दियो भन्छु म, र हामी त्यो अभियानमा एउटा सफलता प्राप्तिका निमित्त हामी मुखमा पुगिरहेका छौँ र हाम्रो त्यो अभियान निरन्तरता नै छ। यो एकीकरण विगत 4-5 वर्ष अगाडि हुन सक्थ्यो भने नगरपालिकाबाट बाहिर अर्बौंको रकम जाँदैन भनेर पनि धेरै विश्लेषकहरूले भने नि, किनकि यहाँ त धेरै ब्याङ्कहरू पनि स्थापना भए, लगभग दर्जनको रूपमा हेर्ने हो भने सहकारी ब्याङ्कहरू पनि स्थापनामा छन्। उनीहरूले वार्षिक रूपमा अर्बौं रुपियाँ चाहिँ नाफा गरेर लिएर गएका छन्। यो अलिकति ढिलो भयो, ढिलो भन्दै गर्दा पनि एउटा प्रतिफल त आउने नै छ। तर तपाईँलाई लाग्छ कि लाग्दैन केही समय अगाडि हुन सकेको भए राम्रो रकम नगरपालिकामा बस्थ्यो भन्ने लाग्छ? यो विषयवस्तुमा दुईटा मत छ दिपेशजी। विषय के छ भन्नुहुन्छ भने अर्काले लग्यो भन्दै गर्दाखेरि अर्काले दिएको पनि हो हैन। यहाँ करोडौं रुपियाँ तत्काल चाहिँ लगानी गर्न सक्ने क्षमता बनिरहेको पनि थिएन। करोडौं रुपियाँ बाहिरका संस्थाले आएर लगानी पनि गरे। हामी त्यो चिजलाई पनि हेर्नुपर्ने हुन्छ। त तपाईले भनेको एउटा चिज ध्रुव सत्य हो। के ध्रुव सत्य हो भने आजभन्दा 2 वर्ष 4 वर्ष अगाडि यो एकीकरणको एउटा अभियान चलिदिएको भए, सम्भवतः एकीकरण भइदिएको भए हो आज जसरी परोपकार सहकारी संस्था अथवा अब एकीकरणको एउटा दौडानमा आउँदै गरेको नवप्रगति सहकारी संस्था, यिनीहरूको अस्तित्व अझ बलवान भएर बस्थ्यो कि जस्तै कार्यक्षेत्रको कारणले उहाँहरू जस्तो अरू संस्था सहकारी संस्थाहरू यहाँ आएर देवचुलीमा आएर चाहिँ आफ्नो आधिपत्य जमाउने जुन एउटा चाहिँ परिस्थिति छ, त्यो परिस्थिति पक्का पनि बन्थेन। जस्तो रजहर फारम यतातिर चाहिँ नि हुँदै गर्दाखेरि प्रगति नगर हुँदै गर्दाखेरि यहाँनिर जसरी चाहिँ नि यहीँका संस्थाहरूले नै आफ्नो आधिपत्य जमाइसकेका हुन्थे र यहाँका सदस्यहरू अधिकांश सदस्यहरूले यहीँका संस्थाहरूबाट नै लाभांश लिनेदेखि लिएर दायित्व चाहिने पनि उहाँहरूले चाहिँ महसुस गर्नुहुने थियो। त्यो परिस्थिति तपाईँले भनेको एउटा पाठबाट त्यसको यथार्थता हो। या यस्तो पनि त हुन सक्ला नि त, विभिन्न सहकारी ब्याङ्कहरू पनि मर्जको अवधारणामा अगाडि बढे। तिनीहरूले अब हिजो बनाइराखेको चाहिँ एउटा अधिपति जुन तपाईँकै भाषा प्रयोग गर्दै गर्दा त्यसको क्षेत्र अधिकार अलिक फरक हुँदै गयो। अब बिस्तारै अब परोपकार जस्ता केही सहकारीहरूको आफ्नो अस्तित्व पनि हुँदैन, अब हामी एकीकरणमा जानुपर्छ भन्ने एउटा बाध्यात्मक परिस्थिति पनि हो। त्यो त्यसमा चाहिँ दुई मात्रै छैन कि आज ब्याङ्कमा जाने सदस्यहरू, ब्याङ्कबाट जसले चाहिँ कारोबार गरिरहेका छन्, ती हामीसँग तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले आएर हामीलाई वाच गर्नुहोस्। हाम्रो संस्थामा सहकारी संस्थामा आज ब्याङ्कबाट कारोबार गर्ने जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू रिटर्न भएर सहकारीमा आइराख्नु भएको छ। त किन त अहिले केही राज्यले ल्याएका चाहिँ अवधारणाहरू, त्यो राज्यले ल्याएको अवधारणाभित्र सदस्यहरूले त्यो अवधारणा फुलफिल गरेर काम गर्न सक्ने, ब्याङ्किङ कारोबार गर्न सक्ने परिस्थिति उहाँहरूमा रहेन। तसर्थ उहाँहरू त्यो खालको चाहिँ परिस्थितिलाई झेल्न उहाँहरूलाई तनाव भइरहेको छ, अप्ठ्यारो महसुस भइरहेको छ। र फेरि पनि के हो भने ब्याङ्कमा जाँदै गर्दाखेरि ऊ ब्याङ्कमा निश्चित समय मान्छे जान्छ अनि गइसकेपछि उसको कारोबार त्यहाँ चल्छ। कारोबार भ्याइएपछि ब्याङ्कमा जाने त्यो उसको जाने कुनै अस्तित्व रहँदैन। तर सहकारी संस्थाभित्र के हुन्छ भने सहकारी संस्थाभित्र उसले आज कारोबार गर्छ र भोलिको दिनसम्म पनि उसको अस्तित्व अस्तित्व रहिरहेको हुन्छ। त्यसैले मानिसहरूले के खोज्यो भने मैले जब आर्थिक उही रूपको चाहिँ परिस्थिति, उही रूपको काम गर्दै गर्छु भने मेरो एउटा पार्टमा अस्तित्व पनि त रहन्छ नि त। फलानु आज मान्छेले
पैसा कमाउन खोजिरहेको छ। किन पैसा कमाउन खोजिरहेछ? लिमिटेसन हुन खोजेको छैन। आज चाहिँ नि लाख भएको मान्छे करोडको कुरा गर्छ, करोड भएको मान्छे अरबको कुरा गर्छ। किन त त्यो भन्दाखेरि उसले आफ्नो नाउँ जोड्न खोजिरहेको छ, विभिन्न ठाउँमा आफ्नो नाम आओस् भन्न चाहन्छ। त यो आउने क्रममा उसले जाने ब्याङ्कसँग उसले त्यो आफ्नो अपनत्व भएको महसुस गरेन। नगरिसकेपछि अनि उसले चाहिँ फेरि फर्केर सहकारीतिर ऊ फर्किन खोजिरहेको छ। यो दुईटा अर्थबाट, एकातिर आर्थिक रूपबाट कारोबार गर्ने सन्दर्भबाट पनि उसलाई सहजीकरण हुने, दोस्रो त्यो कारोबार गरे बाबत त्यहाँ आफ्नो अपनत्व, त्यहाँ आफ्नो स्वामित्व, त्यहाँ आफ्नो चाहिँ मान मनित्व, यी सबै चिजहरू उसले चाहिँ त्यो महसुस गरेको कारणले आज सदस्यहरू, मानिसहरू ब्याङ्कबाट रिटायर भएर सहकारीतर्फ चाहिँ प्रेरित भइरहेको छ। अब ती व्यक्तिहरूलाई सहकारीमै सधैँभरि बसिरहनको लागि वातावरणहरू कस्तो बन्नु पर्ला? जस्तै अहिले ब्याज दर पनि त तपाईँको सिङ्गल डिजिटमा आउन नसकेको कारणले सहकारीले पनि पेरिराखेको छ भन्ने पनि आइरहेको छ। सहकारी र ब्याङ्क बिचको फरक भएन भन्नेहरू पनि धेरै बहसहरू पनि चलिरहेको छ। अब के हुन्छ प्लान? अब कसरी जान्छ? हो, यो सवालमा हामी निश्चित रूपमा चिन्तन गर्न जरुरत छ। विषय कहाँनिर हो भने हामीले आफ्नो आर्थिक कुरा चाहिँ लगानी गर्दै गर्दाखेरि त्यसबाट हामीले प्राप्त के चिज प्राप्त गरेका छौँ भन्ने कुराको अब हरेक सदस्यले त्यो विषयवस्तुमा विश्लेषण गर्न जरुरत छ कि पैसा मात्रै सबै चिज होइन। पैसाको साथमा आत्मसन्तुष्टिका कुराहरू, उसले के चिज प्राप्त गर्ने हो त? पैसा आर्थिक रूपबाट पैसा चाहिँ नि मुनाफा पाउने, त्यस पछाडि उसको व्यक्तिगत विकास, मान्छे व्यक्तिगत विकासका कुराहरू हुँदैनन्। व्यक्तिगत विकासका कुराहरू चाहिँ छन् कि त्यहाँ तालिमका कुराहरू छन्, गोष्ठीका कुराहरू छन्, सेमिनारका कुराहरू छन्। तसर्थ सहकारी संस्थाहरूले इन्टरप्रेनर्सको सोचलाई अब बढावा दिनुपर्छ कि आन्तरिक खालको इम्प्लोयर, जस्तो आन्तरिक इम्प्लोयर भन्छ, सहकारी संस्था सदस्यहरूलाई उनीहरूको ज्ञान र क्षमताको चाहिँ नि मापन गर्न जरुरत छ। त्यो अनुसारको सदस्यको वर्गीकरण हुनु जरुरत छ। त्यो वर्गीकृत भइसकेपछि त्यो अनुसारको अवसर र उसलाई चाहिँ त्यो काम गर्ने अवसर अनि त्यो अनुसारको चाहिँ उसलाई अपर्च्युनिटी अब जरुरत छ र दिनुपर्ने। तपाईले काम गरिरहँदाखेरिमा सचिवको लेभलबाट एउटा संस्था 50 करोड भन्दा माथिको चाहिँ लगानी गर्न सक्ने एउटा चालु पुँजी भएको संस्था हाकिरहँदाखेरिमा अहिले भनेका कुराहरूले प्राथमिकता पाएनन्, गर्नु भएन या अब नगर्नुमा कसरी जानुहुन्छ तपाईँ? थोरै क्लियर गराइदिनु न। धन्यवाद दिपेशजी। हिजो मैले आज पनि म बिर्सेको छैन। म हिजो उम्लो ठडाउने ठाउँमा थिएँ कि मैले प्रश्न खडा गर्थेँ। आज मैले उम्रो ठडाउनेहरूलाई मैले आन्सर दिनुपर्ने हुन्छ र मैले त्यो भूमिका, त्यो जिम्मेवारी मैले आत्मबोध गरिरहेको छु। तसर्थ मेरो सुरुबाट नै तपाईँले बुझ्न सक्नुहुन्छ, मेरो संस्थाको परोपकार सहकारी संस्थाको अध्यक्षज्यूसँग, त्यहाँको सिओसँग र मेरो सुरुबाट नै त्यो कुराको चाहिँ नि डिबेट रहँदै गयो र केही चिज हामी परिमार्जित पनि गरेका छौँ। तपाईँलाई म एउटा चिज उदाहरण दिन चाहन्छु। अहिले अलिकति फरक भएको छ कि पालिकामा यसको जिम्मेवारी पालिकाले लिएको कारणले कि शिक्षकहरूले यहाँभन्दा अगाडि चौमासिक रूपमा तलब बुझ्नुहुन्थ्यो। मानुस् एउटा शिक्षकले चौमासिक तलब बुझ्छ अनि उसले चाहिँ मासिक रूपमा चाहिँ ब्याज तिर्छ, के अरे इन्ट्रेस्ट सामा तिर्छ। अब मानुस् त्यो शिक्षकलाई राहत कति भयो त? तसर्थ जुन खालको चाहिँ नि ऋणका प्रयोजनहरू हो, त्यो ऋणका प्रयोजन धेरै प्रकारका हुनुपर्छ र सदस्यले आफूलाई अनुकूलता हुने खालको ऋणमा उसले एग्री गर्छ। त्यो ऋणको प्रयोजन विभिन्न खालको वर्गीकृत हुँदै गर्दा त्यही अनुसारको इन्ट्रेस्टहरू पनि फरक हुन्छ। त उसले आफूलाई चोइस गरेको ऋणमा बरु 1% इन्ट्रेस्ट बढी तिर्न ऊ सहज मान्छ, तर आफू अनुकूलको चाहिँ नि इन्ट्रेस्ट ऋण प्रयोजन उसले गर्न पाउनुपर्छ। तर सहकारी संस्थाहरूमा यो खालको परिस्थिति छैन। यो विषयवस्तुमा हामी छलफल चलाउनुपर्छ, हामी यहाँनिर बहस गरौँ। हामीलाई के अप्ठ्यारो हो भने त्यो अप्ठ्यारोपनलाई चाहिँ नि कहाँनिरबाट फुकाउने हो, हामी यहाँनिर केन्द्रित हुनुपर्छ कि आज तपाईँले ऋणको तमसुकमा ल्याप्चे लाउँदै गर्दा तपाईँले वार्षिक रूपमा तिर्ने इन्ट्रेस्ट
के अरे त्यो कर्जा के अरे प्रयोजन गरे बापतको चाहिँ लिमिट प्रतिशत तपाईँले तिरिसक्नुहुन्छ होइन। अनि त्यस पछाडि तपाईँले जाने मासिक यति इन्ट्रेस्ट तिर्ने हो भनेर तपाईँले अग्रिम तपाईँले ल्याप्चे लाउनुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ तपाईँले चौमासिक तलब बुझ्दै गर्दा मान्नुहोस् जेठमा तपाईँले तलब बुझ्नु हो, असार साउन भदौसम्मको पैसा ब्याज र सामा तिर्ने पैसा तपाईँले जेठमा लिएको जुन चाहिँ तलब हो त्यो तलबबाट तपाईँले जोगाड गरेर राख्न पर्यो कि तपाईँले त्यो जेठमा नै तिरेर तपाईँलाई त्यहाँ सहज हुन्छ र तपाईँको कम त त्यहाँ गरिदिँदैन। तसर्थ उसलाई के भने त्यो शिक्षकले चौमासिकै चाहिँ ब्याज तिर्न पाउने खालको सुविधाको ऋण प्रयोजन भयो भने उसले त चौमासिक किस्ता तिर्नका लागि तयार हुन्छ नि त। त्यसैले हामीले यो विषयवस्तुमा हामीले छलफल गरेका छौँ, हामीले सोच बनाएका छौँ। अर्को तपाईँलाई मैले भन्छु, एउटा व्यापारी उसले 20 लाख रुपियाँको 25-30 लाख रुपियाँको व्यवसाय गरेको छ। अब त्यो 25-30 लाखको व्यवसायलाई तपाईँले 5 लाख रुपियाँ दिन किन तनाव हुनु पर्यो? त्यसको पनि व्यवस्थापन तपाईँहरूले हामीले त्यो कुरा पनि हामीले अहिले गरेका छौँ कि हामी व्यवसायिक कर्जा भनेर भनेका छौँ। यस्तो गर्न सकिँदैन। मैले काटेँ तपाईँलाई 20 लाख हुनेलाई 5 लाख दिने एउटा व्यवस्थापन गर्दै गर्दा केही नहुनेहरूको लागि के अवधारणा ल्याएको छ? केही नहुने यसको विषयमा पनि हामीले कुरा उठायौँ। मान्नुहोस् एउटा चटपटेले 1000 रुपियाँको चाहिँ उसले चटपट भुजाहरू लिएर उसले के गर्छ? व्यवसाय सुरु गर्छ। अब उसलाई जाने 30,000 रुपियाँसम्म उसले दिनको 100 रुपियाँ उसले त बचत गर्न सक्छ नि त। 100 रुपियाँ बचत गर्दै गर्दा महिनामा कति गर्यो? 3000 रुपियाँ गर्छ भनेपछि महिनामा 3000 गर्दै गर्दा 10 महिनामा 3.30,000 10 महिनामा तिर्ने हो। फेरि पनि तपाईँलाई अर्को मैले कुरा गरौँ, त्यो खालको साना खालका ती खुद्रुकै खालका चाहिँ के अरे व्यवसायहरूलाई प्रमोट गर्नका निमित्त हामीले उसलाई उसकै प्रकृतिको अर्को व्यवसाय गरेको चाहिँ मान्छे अथवा सदस्य हाम्रो सदस्य हुनु पर्यो कि उसलाई पनि जमानत राख्छौँ र उसलाई त्यो सानो पेसा गर्नेलाई पनि सजिलो अवधारणाबाट पेसा के अरे 30,000 को गरेछ, 10,000 को गरेछ, उसलाई फेरि हामी 5 लाख दिने भन्ने सवाल होइन। 30,000, 40,000, 50,000 लाख रुपियाँको पेसा गरेको छ भने उसलाई 30,000, 20,000, 50,000 लाख रुपियाँ दिनको निमित्त सहज गर्नुपर्छ भन्ने किसिमको पोलिसी पनि हामीले बनाएका। तसर्थ हामीले अब आन्तरिक इम्प्लोयर बनाउने सोच, त्यो आन्तरिक इम्प्लोयर कसरी बनाउने भन्नुहुन्छ भने सदस्यलाई वर्गीकृत गर्ने, उसको क्षमता र उसको चाहिने चाहनाको खोज गर्ने, चाहना र क्षमताको खोज अनुसारको उसलाई जिम्मेवारी दिने र अवसर दिने, जिम्मेवारी भन्दा पनि अवसर र अपर्च्युनिटी दिने। यसरी हामीले लान खोजियो भने हामी अब सहकारी संस्थाले इन्टरप्रेनर्स बनाउनका निमित्त अथवा मानवलाई चाहिँ सामान्य खालको मान्छेलाई उसको आर्थिक रूपबाट चाहिँ उसलाई उकास्नका निमित्त अब नेतृत्व सहकारी संस्थाले लिनुपर्छ। भनेपछि सहकारीले चलिराखेको चल्न सक्ने व्यापारीहरूलाई भन्दा पनि तपाईँले भन्दा जस्तै खुद्रुकी व्यापारीहरूलाई समेट्न सक्यो भने सहकारीको परिभाषा अझै परिभाषित राम्रोसँग हुन्छ। दिपेशजी मान्नुहोस् 1 करोड रुपियाँ पुँजी प्रयोजन गर्ने मान्छेले उसले दैनिक कारोबार गरेको चिज सहकारी संस्थामा ल्याएर जम्मा गर्दैन, तर 10,000, 15,000, 20,000 रुपियाँ चाहिने प्रयोजन गरिरहेको मान्छेले उसले चाहिने दैनिक आम्दानी गरेको पैसा असाध्यै सहज रूपमा, पैसा तपाईँले हेर्दाखेरि सानो छ तर सङ्ख्यात्मक रूपमा चाहिने त्यो खालको लेभलको भोलम धेरै हुन्छ र त्यो मसिनो पैसा असाध्यै ठुलो सङ्ख्यामा सहकारीमा जम्मा हुन्छ कि सहकारी संस्थाहरूले दैनिक सञ्चालन गर्ने एक्टिभिटी, दैनिक सञ्चालन गर्ने कार्यक्रममा त्यो पुँजी असाध्यै ठुलो, असाध्यै भ्यालुएबल पुँजीको रूपमा चाहिँ नि देखा पर्न आउँछ। जस्तै अब सहकारीहरू यति धेरै आए, डेप्चिल नगरपालिकाभित्रै छौँ हामी, त्यो कुरा गरेको अझै पनि हेर्ने हो भने त प्रत्येक घरधुरीलाई, प्रत्येक घरधुरीमा त सहकारी पुग्न सकेको छैन नि। पहाडी बेल्टमा रहेका ती हाम्रा यहीँका चाहिँ बासिन्दाहरू हुनुहुन्छ, उहाँसँग सहकारीको एउटा एट्याचमेन्ट पनि हुन सकेको छैन।
यो खुड्किलो रहिराखेको हो कि यो उही बर्खामा चाहिँ बाढी पहिरो आज जस्तै हुने हो कि या काम गर्न नसकिएको हो कि के हो यसमा बताइदिनुहोस् न। नेता सहकारीले किन यस्तो यसलाई सोच्नु होइन, यो सन्दर्भमा के हो भने हामी नितान्तै पनि त्यो सोचमा पुगिसकेका छैनौँ। मैले अहिले यहाँ बसेर पुग्न पर्ने त हो नि, त्यसमा दुई मात्रै छैन। मैले यहाँ बसेर अहिले तपाईँसँग साह्रै मिठा र चिप्ला कुरा गरेँ भने त्यो अन्ततः त्यो दुर्भाग्यपूर्ण हो। तसर्थ त्यो नसकेको कुराहरूमा आफूले आत्मसाक्षी राखेर त्यसलाई स्वीकार गर्नै पर्छ। हामी त्यो सन्दर्भमा काम गर्नुपर्छ भन्ने सवालबाट हामी जाँदै गरेका छौँ। जस्तै वडा नम्बर 7 मा त्यहाँ तपाईँको चाहिँ समुदायमा बुङ्गुर पालनको कार्यक्रम छ। हामी त्यो बुङ्गुर पालन कार्यक्रमलाई प्रोटेक्सन गर्नुपर्छ भन्ने सन्दर्भबाट हाम्रो त्यहाँ प्रयत्न रह्यो र त्यहाँ समूह गठनदेखि लिएर उहाँहरूलाई चाहिँ हाम्रो संस्थासम्म डोराउने प्रक्रिया पनि भयो। पछिल्लो समय उहाँहरूले हामीलाई निरन्तरता गराउन त्यति जागरुक देखिएन। तैपनि हामी बाहिरी रूपबाट त्यस्तो खालको वर्गलाई हाम्रो नजर पुग्नुपर्छ भन्ने हाम्रो चाहना हो। र परोपकारको अहिलेको चाहिँ अवधारणा देवचुली नगरपालिकाभित्रका प्रत्येक घरधुरीमा परोपकारको उपस्थिति हुनुपर्छ भन्ने सन्दर्भबाट हामीले लैजान खोजेका छौँ। तसर्थ त्यो सन्दर्भलाई सहज बनाउनका निमित्त तपाईँलाई एउटा कुरा जानकारी गरौँ। परोपकार बचत तथा ऋण सहकारी संस्थाले जम्मा 325 रुपियाँमा सदस्यता बनाउँछ। 325 रुपियाँमा सदस्यता दिलाउँदै गर्दा उसले भोलि आफ्नो सदस्यहरूको कुनै खालको चाहिँ घटनाक्रममा डेथ भयो, मृत्यु भयो भने 10,000 रुपियाँ राहत दिन्छ कि 325 रुपियाँ चाहिँ जम्मा लिएको छ र त्यो खालको घटना भयो भने 10,000 रुपियाँ राहत दिन्छ। एकचोटि इमेजिन गर्नुहोस्, 300 रुपियाँ लिएर 10,000 रुपियाँ चाहिँ उसलाई चाहिँ प्रदान गर्नु, सदस्यलाई प्रदान गर्नु, त्यसमा पनि उसको 100 रुपियाँ उसको सेयर रहिरहेको हुन्छ। हामी सदस्यको 100 रुपियाँको सेयर हामीले माग्दैनौँ। 100 रुपियाँ फेरि उसको बचत रहेको हुन्छ, त्यो पनि हामीले माग्दैनौँ। अनि अर्को 100 उसको अर्को 100 रुपियाँ हामीले उसको चाहिँ यस्तै खालको घटनाक्रम हुनसक्छ भनेर उसको बिमा भनेर चाहिँ हामीले त्यो जम्मा उसको 125 रुपियाँ मात्रै परोपकारले 125 रुपियाँ मात्रै प्रयोजन गरेको हुन्छ। मान्नुहोस् 25 रुपियाँ उसका कागजपत्र उसलाई दिनुपर्ने चाहिने पासबुकदेखि लिएर चेकबुक यसका निमित्त 25 रुपियाँ खर्च गर्छौँ। अर्को 100 रुपियाँ उसको जीवनलाई संरक्षण गर्नका लागि सुनिश्चित गर्नका निमित्त प्रयोजन गरेको। बाँकी 200 रुपियाँ उसको चाहिँ खातामा उसको नाममा डिपोजिट भइरहेको हुन्छ। अब तपाईँले इमेजिन गर्नुहोस्, यहीँनिर मैले थोरै रोकेँ। अब तपाईँले इमेजिन गर्नु 300 रुपियाँ 325 रुपियाँ लिँदै गर्दा 200 रुपियाँ उसको जीवित छ। जम्मा 125 रुपियाँले उसको घटनाक्रमले उसले केही तलमाथि भएको अवस्थामा, त्यसमा पनि अझै तपाईँ जाने एक्सिडेन्टली भएको चिज कागजपत्र उसको रहेछ भने एक्सिडेन्ट भएको क्रममा उसले 1 लाख रुपियाँ पाउँछ होइन। यसै जाने यो जुन खालमा जाने सामान्य खालबाट जाने उसको मृत्यु भएको अवस्थामा परोपकार सहकारी संस्थाले 10,000 रुपियाँ चाहिँ प्रदान गरिरहेको छ। यसरी हामीले सदस्यहरूलाई सुरक्षित ढङ्गबाट चाहिँ मात्रै पनि होइन, त्यो मात्र चिज होइन, आफ्नो सदस्यहरूलाई बचाउनुपर्छ, अगाडि बढाउनु पर्यो। ठिक छ, हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइपुगेका छौँ। आदरणीय दर्शक श्रोताहरू, हामीले जानकारी गराउनु पर्ने हुन्छ यतिखेर हाम्रो सहकारी कार्यक्रममा छ परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव हुनुहुन्छ, युवा व्यक्ति हुनुहुन्छ रामप्रसाद पौडेल सरसँग हामीले रहेर कुराकानी गरिराखेका छौँ। हामी कार्यक्रमको अब अन्तिम चरणमा पनि छौँ। मैले एउटा जानकारी गर्न खोजेँ, अघि तपाईँले जुन चाहिँ फर्मेटमा कुरा गर्दै हुनुहुन्थ्यो 325 रुपियाँ हामीले चाहिँ यसरी लिएर हामीले दिन सक्ने सेवा सुविधाहरू यो रह्यो भन्दै गर्दा अब मर्च भइसकेपछि त्यसलाई पनि निःशुल्क रूपमा चाहिँ लैजान सक्ने क्षमता पनि त होला नि त। अब संस्था निःशुल्क रूपबाट लैजान सक्ने भन्ने सवाल सम्भवतः नहुन सक्छ, किनभने केही अपनत्व गराउनको लागि पनि अपनत्व गराउनका निमित्त मानिसको स्वभाव के हो हुन्छ भने उसको कहीँ न कहीँ कन्ट्रिब्युसन भएन भने त्यसलाई चाहिँ मान्छेले प्यारो रूपमा प्यार गर्न सक्दैन। त्यसर्थ उसलाई चाहिँ अपनत्व गर्नका निमित्त मान्छेले यो चिज त मेरो हो
भन्नका निमित्त उसले केही न केही मात्रामा लगानी गरेको हुनुपर्छ। तसर्थ मैले यो निःशुल्क नै हुन्छ भन्ने सन्दर्भबाट म जान चाहदिनँ। त तपाईले भन्न खोजेको चिज म आफूले बुझिसकेको छु कि अब एकीकरणको यो दौडानमा हामी फरक यही समान हैसियत भएको फरक अर्को संस्था पनि साझेदारीको रूपमा चाहिँ एकीकरणको दौडानमा आइरहेको छ। अब हुन्छ के भन्नुहुन्छ भने त्यहाँको पोलिसी अलिकति फरक छ र त्यो पोलिसी र हाम्रो संस्थामा भएको पोलिसीको बिचमा हामी डिस्कसन गर्छौँ, छलफल चलाउँछौँ अनि कुनलाई चाहिँ उपयुक्त मान्छौँ त्यस अनुसार अनि त्यहाँबाट हाम्रो नयाँ अगाडि बढ्छ। ठिक छ। अब एउटा एकीकरण अगाडि बढिराखेको छ। सरस्वती हेर्ने हो भने देवचुङ नगरपालिकाको ऐतिहासिक कार्यक्रम एउटा स्वर्णिम पल पनि भन्न फरक नपर्ला, किनकि करोडौँ रुपियाँबाट एउटा अर्बको रूपमा चाहिँ वित्तीय संस्था वित्तीय कारोबार गर्न सक्ने क्षमताको रूपमा तपाईँहरू पुगिसक्नु भएको छ। नवप्रगति पृथ्वी साकोस, त्यसै गरी तपाईँको ग्रामीण दिव्य लक्ष्मी साकोस रोजरमा रहेको र रोजर मध्यवर्ती साकोसलाई मिलाएर तपाईँहरूले अगाडि बढाउँदै गर्दा साँच्चै यो एकीकरणको सवाललाई हेर्ने हो भने एउटा दौडधुप पनि गरिरहनु भएको छ तपाईँहरूले। ठ्याक्कै एउटा मोटोमा पुग्नलाई अप्ठ्यारो सहज कस्तो पाउनुभयो? हामी यसको जुन चाहिँ सारभूत रूपमा अगाडि बढ्ने सन्दर्भमा हाम्रा बिचमा धेरै अब्स्ट्याकलहरू थिए। हामी ती अब्स्ट्याकलहरूलाई चाहिँ नि पार गर्दै हाम्रो सिकाइको क्रममा हामी विभिन्न ठाउँमा गयौँ। जाँदै गर्दा कहीँ नगरपालिकाले 20-30 लाख रुपियाँ चाहिँ नि दिएको छ सहकारी प्रबन्धन गर भनेर, कहीँ चाहिँ नि करोड रुपियाँ दिन्छु भनेर चाहिँ नि मेयर साहबहरूले बोल्नु भएको छ। सहकारी प्रबन्धन गर्नुहोस्, इन्टरप्रेनर्स बनाउनुहोस्, के अरे स्थानीय रूपमा चाहिँ भएका कमजोर आर्थिक रूपमा रहेका चाहिँ यहाँका बासिन्दाहरूलाई उनीहरूको आर्थिक रूपमा चाहिँ उठान गर्नका निमित्त तपाईँहरूले प्लानिङ गर्नुहोस् भन्नुभएको छ। अनि हामी त्यसबाट हामी झस्केको, वास्तवमा हामी झस्केको र हामीले पनि त्यो चिजलाई चाहिँ सोच बनाएर अब हामीले पनि यहाँभित्र यहाँ अहिलेको परिस्थितिमा देवचुले नगरपालिकाले होला हो हामीले भनेका छौँ नगरपालिकाले गरेन नगरपालिकाले गर्ने पनि वातावरण हामीले पनि त बनाउनु पर्छ। अरे बाबा हामी 50तिर चाहिँ छरिएर बस्ने अनि नगरपालिकातिर फर्केर मात्र त भएन नि त। एक भएर जाँदै गर्दा फरक पर्छ। अब एक भएर जाँदै गर्दाखेरि अबको दिनमा नगरपालिकाले नै सोच्नुपर्छ कि हामी नगरपालिकालाई एउटा सन्देश दिन चाहन्छौँ कि अब यहाँ रहेका कमजोर रूपमा यहाँ धेरै ठुला राजनीतिक हामीले आस्था र विश्वास गरेका राजनीतिक दलले समाजवाद भनेर चाहिँ व्याख्या गर्दै गर्दा अबको समाजवाद भनेको के हो त? यो मानिसको आर्थिक रूपमा रूपान्तरण गर्न सक्नु नै वास्तविक समाजवाद हो। अब ठ्याक्कै यो गर्न सकिन्छ भन्ने तपाईँको आकलन हो नि एउटा होइन? यसमा नगरपालिकाले यो विषयवस्तुलाई इनिसिएसन लिइदियो भने अब त लिनु पनि पर्ला नि त, पक्कै पनि लिनु पर्ला। अब सहकारी संस्थाले यसको नेतृत्व गर्न सहकारी संस्था चाहिँ अब्बल छ। नगरपालिकाले सहकारी संस्थालाई प्रयोजन गरेर, मैले के भन्छु भने प्रयोजन गरेर नगरपालिकाले सहकारी संस्थालाई प्रयोजन गरेर यहाँ भएका जाने कमजोर खालका आर्थिक जाने अवस्थामा कमजोर भएका त्यस्ता खालका मानिसहरूलाई अब आत्मनिर्भर बनाउनका निमित्त, रोजगारमुखी बनाउनका निमित्त, अब विदेश जाने विदेश पलायन हुने यो सपनाबाट उनीहरूलाई दूर बनाउनका निमित्त यो चिजलाई चाहिँ नगरपालिकाले पनि एउटा चाहिँ सोच बनाओस् र सहकारी संस्था त्यही ढङ्गबाट अगाडि बढ्छ भन्ने कुरा म आफ्नो ठाउँबाट एउटा सन्देशको रूपमा दिन चाहन्छु। र भोलि त्यो विषयवस्तुमा त्यो प्लानिङमा म आफूलाई चाहिँ नगरपालिकाले चाहना गर्यो भने त्यसको फर्मेट म आफूले देखाउन सक्छु भन्ने यो तरिकाबाट हामी जान सक्छौँ भने तपाईँले एउटा चाहिँ मसँग त्यो फर्मेट छ, म आफूलाई चाहिँ आत्मविश्वास छ। ओके, अत्यन्तै महत्त्वपूर्ण समय रहेछ कि हामी सबै छुट्टिने लाइनमा आइपुगेका छौँ। अन्त्यमा जुन तपाईँहरूले गर्नुभएको एउटा प्रयास परोपकार जुन एउटा अगाडि बढायो अन्य सहकारी संस्थाहरूले पनि अगाडि बढाउँदै गर्दाखेरिमा आज नगरपालिकाकै वार्षिक आउने बजेटको 50% भन्दा बढी चाहिँ तपाईँहरूसँग बजेट अब निर्माण हुँदैछ, यसलाई अगाडि बढाउँदै हुनुहुन्छ र मध्य नेपाल सरकारसँग पुग्दै गर्दाखेरिको यो अवस्थामा आउँदै गर्दा तपाईँले आफ्नो सेयर सदस्यहरू र अब तपाईँका पनि सेयर सदस्यहरूलाई
के भन्न चाहन्छु यो कस्तो वास्तवमा यो अवसरको जुन यो अवसर चाहिँ निर्माण भइरहेको छ, हामीले परोपकार सहकारी संस्थाले आफ्ना सल्लाहकारहरूलाई सहकारी संस्थामा बोलाएर छलफल गर्ने सन्दर्भमा सहकारी संस्थाको अबको मार्ग निर्देशन कसरी तय गर्ने भन्ने सन्दर्भबाट छलफल गर्ने क्रममा सल्लाहकारज्यूबाट यो खालको धारणा वास्तवमा यसरी उठान भयो र उहाँहरूको अथक परिश्रम, अथक मेहनत का साथ एउटा चाहिँ टप लेभलको एउटा कार्यदल निर्माण भएको छ। त्यो कार्यदलले यो खालको चाहिँ वर्कआउट गर्यो, जुन वर्कआउटबाट आज असाध्यै राम्रो सुनौलो एउटा चाहिँ निर्णय अथवा सुनौलो यो परिस्थिति यहाँ भएका चाहिँ तितर बितर अलि हामी त कमजोर छौँ कि भन्ने खालको मानसिकताबाट गुज्रिरहेका हाम्रो सहकारी संस्थाहरूलाई एकीकरण एउटै कार्यथलो निर्माण गरेर चाहिँ सञ्चालन गर्नका निमित्त जुन यो चाहिँ वातावरण निर्माण गर्नुभयो, म सर्वप्रथम त्यो कार्यदललाई चाहिँ सल्युट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो, हाम्रा आम शेयर सदस्यहरूलाई अब एकीकरणको यो अभियानले तपाईहरूको चाहिँ जीविकोपार्जन, तपाईहरूले सञ्चालन गर्न खोजेको जुन पेसा छ, व्यवसाय छ, त्यो पेसा त्यो व्यवसायलाई पनि अब सहकारी संस्थाले एउटा इट्टा थप गर्नेछ भन्ने चाहिँ सन्देश दिन चाहन्छु र उहाँहरूको शेयर सदस्यहरूको पनि असाध्यै सकारात्मक भूमिकाहरू हामीले पाइरहेका छौँ र उहाँ तिनै शेयर सदस्यहरूको आत्मबल प्राप्त भएर नै हामीले यो एकीकरणको दौडानलाई, यो एकीकरण, यो अभियानलाई हामीले चाहिँ गन्तव्यमा पुर्याउन सक्छौँ भन्ने चाहिँ आत्मविश्वास लिएका छौँ। हुन्छ, यो अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हामी यो हाम्रो सहकारी कार्यक्रममा रहेर बिचबिचमा हुने विभिन्न कार्यक्रमहरूको बिचमा रहेर तपाईँसँग फेरि पनि बातकुसारी गर्नेछौँ। यो समयको लागि धन्यवाद छ। धन्यवाद छ दिवेशजी। मैले अझै थोरै तपाईँलाई जोड्न खोजेँ। यो मलाई धन्यवाद दिँदै गर्दाखेरि म अहिले धन्यवादको पात्र भइसकेको छैन। धन्यवाद त्यो बेलामा मात्रै हुन्छ जुन बेलामा यहाँका शेयर सदस्यहरूको सम्मानका निमित्त, यहाँका शेयर सदस्यको भावनालाई कदर गरेर काम गर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यो बेलामा बल्ल म धन्यवादको चाहिँ एउटा ग्राही बन्न सक्नेछु र त्योभन्दा अगाडि तपाईँको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ कि यहाँका शेयर सदस्यहरूलाई यो सहकारी अभियानलाई चाहिँ असाध्यै चाहिँ शेयर सदस्यहरू समक्ष पुर्याउनका निमित्त तपाईँको महत्त्वपूर्ण भूमिका छ। यो तपाईँको महत्त्वपूर्ण भूमिका अझै तपाईँले चाहिँ प्रगाढ रूपबाट अगाडि बढाइदिनको निमित्त मेरो आग्रह छ। मैले यही ढङ्गबाट नै संस्थामा पनि यो विषयवस्तु राख्नेछु र तपाईँको सकारात्मक भूमिकाले हामीले लिन खोजेको चाहिँ जुन एउटा बाटो हो, त्यो बाटो हामी चाहिँ सफलता प्राप्त गर्न सक्छौँ भन्दै हेप्पी एफएम यो परिवार, यो सञ्चालकको रूपमा चाहिँ तपाईँ आफू यसको चाहिँ बागडोर समातिराख्नु भएको छ। यहाँलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा हुने अनुमति लिन्छु। धन्यवाद। एकदमै महत्त्वपूर्ण समय पनि दिनुभयो, सल्लाह सुझाव पनि दिनुभयो। त्यो अनुसार हामीले यहाँ रहेका सहकारीहरूको बिचमा रहेर हाम्रो सहकारी कार्यक्रम मार्फत विभिन्न गतिविधिहरू पक्कै पनि अगाडि बढाउनेछौँ। फेरि पनि धन्यवाद छ। धन्यवाद। जय सहकारी। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीलाई हाम्रो सहकारी कार्यक्रम मार्फत तपाईँहरूले 4वटा माध्यमबाट सुनिरहनु भएको छ। रेडियो, अनलाइन, फेसबुक पेज, युट्युबबाट हामीलाई सुनेर हेरेर साथ दिनुहुने तपाईँ सबैलाई हार्दिक धन्यवाद दिँदै आजका हाम्रा पाहुना परोपकार बचत तथा ऋण सहकारी संस्थाका सचिव नारायण प्रसाद पौडेल सरलाई पनि धन्यवाद दिँदै आजको यो बसाइबाट छुटिन्छौँ। हाम्रो सहकारी कार्यक्रम मार्फत विभिन्न गतिविधिहरू लिएर आउनेछौँ। त्यसका लागि बिदा दिनुहोस्। नमस्कार।